सौगात फ्रम चितवन एन्ड वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि आज चाहिँ अब यत्तिकै निस्केको म राइडमा होइन, धेरै भयो भिडियो नहारेको पनि। अनि त्यसपछि खास गरी मैले भिडियो बनाउने सोचमा त थिइनँ, मैले पहिला चाहिँ हिरो अनबक्सिङको भिडियो हाल्छु अनि त्यसपछि बल्ल हाम्रो यो गोप्रो हिरो इलेभेनबाट चाहिँ खिचेको भिडियोहरू हाल्छु भनेर बसिरहेको थिएँ होइन। त्यसपछि अनि इक्जामले गर्दाखेरि चाहिँ मैले त्यो भिडियो पनि बनाउनु पाएको छैन, बनाएर चाहिँ राखेको थिएँ, एडिट सिडिट केही गर्नु पाएको छैन कि। त्यसले गर्दाखेरि चाहिँ अब भिडियो पनि नआएको धेरै भयो नि त, त्यही भएर पहिला चाहिँ म भिडियो हालिदिइहाल्छु एउटा, अनि त्यसपछि अनबक्सिङ त बिस्तारै गरौँला भनेर चाहिँ यो भिडियो बनाएको हो। आज खासै केही काम छैन, त्यत्तिकै भर्खरै इक्जाम दिएर आएको थिएँ अनि त्यसपछि झ्याउलाएँ घर बस्ने, लाइन पनि रहन्छ। अनि के गर्नु त भन्दाखेरि जानु त भिडियो बनाउन, धेरै बनाएको भनेर चाहिँ आज निस्केको हो। अनि यो चाहिँ मैले बिना एडाप्टर र बिना माइक होइन, यत्तिकै गोप्रोकै अडियोबाट खिचिरहेको छु। यत्तिकै राम्रो आयो भने चाहिँ हुन्छ, एडाप्टर त म लगाउने नै छु होइन, तर यत्तिकै राम्रो आयो भने चाहिँ अलिअलि बिचारेर भिडियो चाहिँ लोकलतिर हिँड्दाखेरि चाहिँ यही यत्तिकै नै बनाउँछु। अब यसरी चाहिँ राम्रो आएन भने चाहिँ बल्ल एडाप्टर र माइक चाहिँ म लगाउँछु जाने बेला त, अब त्यो जुगाड गरेर भयो नि, किनेर भयो नि, त्यो चाहिँ मैले बनाएर हाल्छु होइन। त्यसपछि अझै यो गोप्रोको बारेमा विशेष कुरा त म अझै अर्को एउटा भिडियो बनाउँछु, यो चाहिँ मैले अलिक बस एउटा ऱ्यान्डम भिडियो भनौँ न, रोड अब्जर्भेसन टाइपको भिडियो भनेर चाहिँ मैले यत्तिकै बनाएँ होइन। अनि म चाहिँ अहिले चाहिँ चौबिस तारिक पुग्न लगाएँ, लगभग गुन्द्राङदेखि बन्नलाको बाटो भयो चाहिँ होइन, हाम्रो हाकिमचोकसम्म चाहिँ लगभग बवाली भइसक्यो, अनि हाकिमचोकबाट यता आउने चाहिँ बल्ल बिग्रिरहेको छ, लगभग गुन्द्रोकसँग बिग्रिरहेको छ होइन। एटबाट खिचेको थियो फोके होइन, अनि यो चाहिँ हिरो इलेभेनबाट, कतिको डिफ्रेन्स हुन्छ सायद फोकेमा डिफ्रेन्स नहोला, त्यही नै अब केही फरक पाउनुहुन्छ कि के छ त्यो, त्यसको लागि बनाएको त्यही हो। भिडियो नै अलिक धेरै भयो अनि तपाईँहरूसँग गफ पनि नभएको धेरै भयो नि त, त्यही भएर चाहिँ अलिक यसो गफ खान्दिनँ त धेरै भयो भनेर चाहिँ अनि निस्क्या हो। पहिला चाहिँ म यहाँ सर्र जान्छु, ट्राफिक ड्राइभरको उठेर चलाएर फेरि बोलिहाल्नु कि, त्यसपछि अनि म निस्किन्छु। कहाँ निस्किन्छु भन्दाखेरि अब कहाँ जानु त खै जानु ठाउँ छैन, अब यत्तिकै जान्छु म सर्र हाइवे बाटो हेर्दै हेर्दै होइन। काम धमाधम भइसक्यो होइन, त्यसपछि मेरो अलिकति भिडियोहरू हेर्नु भएन नि सोह्र तारिकको होइन, त्यसपछि पार्ट चाहिँ आउने बाँकी छ, लगभग रेडी भएर त्यसपछि अलिक धेरै ड्रोन सट भएको भएर चाहिँ थोरै अलिकति मिहिनेत गरेर बनाउनु पर्ने भएको छ। त्यसले गर्दा ड्रोन सट चाहिँ फर्किनेवाला चाहिँ तिन चारवटा पाँच छवटै छ क्या भनौँ न, त्यो हामी त्यहाँ पुग्दाखेरिको प्लस त्यसपछिको त्यो सोह्र सुपामा त खिच्न पाइएन, अनि त्यो फर्किनको लागि अलिक ड्रोन सटहरू, अनि त्यसपछि बाटोको दुइटा त्यो सुन्ताको दुइटा गरेर हाम्रो चारपटा ड्रोन सट थियो, त्यसले गर्दा चाहिँ ड्रोन सटलाई अलिकति टाइम लाग्यो, न त अरू बाँकी नर्मल फोटो खोल्छ सकिसक्यो, अनि प्लस म्युजिक खोल्नु छ तपाईँहरूलाई पनि, त्यो म्युजिक चाहिँ अब युट्युब लाइब्रेरी त भइहाल्यो होइन, त्यो बाहेक अरू कुनै राम्रो म्युजिक नो कपिराइट होला छ भने चाहिँ यसो सजेस्ट गरिदिनु होला ड्रोन सटमा हाल्ने, म चाहिँ म्युजिकै भेट्दिनँ कि, त्यसपछि तनाव भा भिडियो नि म एउटै भिडियो बनाइदिएँ कि काट्न नि सजिलो होस्, चार पाँच दिनको नहाल्ने चाहिँ अनि एउटै भिडियो टाक्क काट्यो जाँदा जाँदै टाक्क हाल्यो सिजन सकाइदियो कि। मैले चाहिँ म निस्केछु पर्व सम्झेँ कि, मैले अगाडि हिजो सेभेन राखेर ट्याक्क दुइटै एङ्गलबाट गर्छु भने चाहिँ अबको अब अपकमिङ भिडियोमा चाहिँ अलिकति सुधार हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर होइन, मेन त सब्सक्राइब हाल्नु परिहाल्यो, त्यसले कतिजना चाहिँ त्यो तेल हाल्नुहुँदो रहेछ कि, अनि त्यसले गर्दाखेरि चाहिँ ट्याक्क तेल नहानेको भएर चाहिँ नोटिफिकेसन जाँदैन रहेछ, अनि मैले हेरेको थिएँ त्यहाँ युट्युबतिर सबै दिँदो रहेछ नि त, मैले भर्खर भर्खर भिडियो सुन्यो युट्युबमा, कतिजना तेल आइकनबाट कतिजना गयो, अनि त्यसपछि विदाउट त्यसपछि नोटिफिकेसन नआइकन नोटिफिकेसन कतिजना उहाँ गयो, अनि नोटिफिकेसनबाट कतिजना आउनुभयो र बाहिरबाट कतिजना आउनुभयो भनेर चाहिँ त्यो सबै देखाउँदो रहेछ होइन, अनि त्यसले गर्दा चाहिँ नोटिफिकेसनबाट आउने मान्छे चाहिँ लास्टै छोडिरह्यो कि मेरोमा, त्यसले गर्दाखेरि चाहिँ अनि सँगै त्यो तेल चाहिँ हाम्रो भएन भने तेल आइकन तेल चाहिँ बजाइदिनु होला, नोटिफिकेसन अल गरिदिनु, त्यो साउन्डै आएन अन्त भिडियो हाल्दिनँ, साउन्ड सायद राम्रो आइदियो भने चाहिँ भिडियो अपलोड हुन्छ, बेलुका गएर चेक गर्छु लाइन आयो भने, फेरि लाइन नआएर निस्क्यायो भ्लग बनाउन, अनि फेरि बेलुका जाने भिडियो आउँदैन, भोलिदिरहेको छ पछि दुई तिन दिन बिदा छ, त्यसपछि बल्ल इक्जाम छ नि त, दुई तिन दिनमा त एउटा क्लिप मैले काटिदिन्छु, गाई सैत चोक छौँ त्यो सैतचोकबाट चाहिँ अनि म निस्किन्छु क्या, त्यहाँसम्म सामान पनि लिन्छु ठ्याक्कै सम्झेँ के हो यो बस्ल भन्नु आइसक्यो ए लाइसकेर बिरोग छ बाटो त जस्तै भयो छ मिनट भइसक्यो अहिले यहाँ यतिको कस्तो नराम्रो बिग्रेको कि हाम्रो अनुपट्टि भइसक्यो
सुपर जीव है हीरो इलेवन है यार जी सर हाइपर सुपर जीव जी सर जी सर जी सर जी सर मैंने तर कुन चाहिँ मोड छ त त्यसपछि भगवान्ले वाइड आउँदो रहेछ होइन तर हाम्रो सुपर जीव यहाँ पुग्छ त्यसपछि चाहिँ यसमा अर्को भनेको होराइजन लक त्यो हाम्रो क्यामेरा यस्तो फिल भयो भने चाहिँ भिडियो घुमिरहेको छ नि त्यो होराइजन लक के लक गऱ्यो भने चाहिँ यस्तो फिल भयो नि स्टोरीको स्टोरी खिच्दो रहेछ होइन त्यही हो म सोच गाइसकेँ अब शैक्षिक वर्ग पहिला सबभन्दा पहिला चाहिँ म कहाँ जान्छु भन्दाखेरि यहाँ घडी बनाउँदै थिएँ म एउटा त्यहाँ जान्छु भ्लग त बन्दैन खासमा मलाई थाहा भइसक्यो केही छँदै छैन त अनि के हाल्ने त्यस्तो भिडियो होइन साउन्ड चेक भिडियो थम्बनेल टाइटल के हुन्छ यसको त्यही हो धेरै भयो नि त्यही हो भने कि बनेन हेरौँ भनेर झन् ठिक छ बनेन भने पनि केही छैन त्यसलाई त्यो घडी बने त त्यो घडी त बनाए कि जस्तो थियो अस्ति दुई दिन कसियो नि त बुढा त त्यसमा त त्यहाँ सोधौँ त्यहीँ गरेर त्यसको एकचोटि हिजो आज होइन फेरि हिजो सोमबार भएर आएन नि आज रोपाइँतिर आएछन् अनि त्यो मेसिनै लगाएर लिएर आएको थिएँ त्यसो म भोलितिर आउँछु है भाइ बुढा आउला नि भोलि होला पर्सि आउँछु अब फर्किन्छु कहीँ जाने कहीँ जाने ठाउँ छैन अनि फेरि अब यता गएर ब्याग गरेर जानु भन्दा यो बाटो पनि घस्तो छ भिडभाड धुलो भन्दा तर चाहिँ अब फर्किन्छु म केटाहरूसँग एकछिन नोटसोट के के छ इक्जामको तयारीको लागि जानु पऱ्यो त्यसपछि हामी भिडियो लाइन आयो भने चाहिँ कसरी भिडियो बनाउँछ लाग्छ मैले ल के भयो लौ न त्यो पनि जाने कति पनि लड्नु भयो त्यो हुन्छ खिचिरहने ठिक छ ओके अहिलेसम्म भिडियो दिनुभयो त्यसलाई धेरै धन्यवाद थ्याङ्क यू फर वाचिङ गुड लभिङ गुड सपोर्टिङ गुड स्माइलिङ बाई बाई अन्टिल नेक्स्ट टाइम है त एमआरबी ब्लग चाहिँ आएछ त ल एमआरबीको पेज कति भयो एमआरबी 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 एभ्रिवेयर एमआरबी एन्ड देन बाई अन्टिल नेक्स्ट टाइम है त मोटिभाई सोटिभाइ हुनु पऱ्यो भने ट्रेन ट्रेन भन्छ